सबैजनालाई जय मसीह अनि स्वागत छ आजको डेली होप भ्याक्सिन डिभोसनमा। अनि यो हप्तामा हामीले धन्यको आशाको बारेमा सिकिरहेका छौँ। अनि यो धन्यको आशालाई कसरी हामीले हाम्रो जीवनमा बलियो बनाउन सकिन्छ भन्ने तरिकाहरू पनि हामीले सिकिरहेका छौँ। आउनुहोस् हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ। आजको डिभोसनमा हामी पेशेन्स अथवा धैर्यको विषयमा हामी सिक्नेछौँ र यसले कसरी हाम्रो धन्यको आशालाई बलियो बनाउने काम गर्दछ यसको विषयमा हामी सिक्नेछौँ। हामी बाइबलमा हेऱ्यौँ भने याकुब 5:7 यसै लेखेको छ, यसकारण भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर भूमिको बहुमूल्य फलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। बाइबलले पनि यही भन्दछ कि हामीले चाहिँ धैर्य धारण गर्नुपर्दछ। जसरी किसानले आफ्नो फसलको धैर्य गर्दछ त्यसरी नै हामीले परमेश्वरको त्यो धन्यको आशामा चाहिँ हामीले धैर्य धारण हामीले गर्नुपर्दछ। अहिलेको समयमा चाहिँ हामी आफ्नो घरमा बसेर पेशेन्स के हो भन्ने कुरा सिकिरहेका छौँ है। हामी बाहिर जानेको डरको कारणले गर्दाखेरि चाहिँ हामी घरमै बसेर पर्खिने क्रममा छौँ। कहिले चाहिँ यो लकडाउन अब फेरि खोलिन्छ र हामी फेरि बाहिर गएर आफ्नो कामहरूमा हामी चाहिँ अघि बढ्नेछौँ भनेर हामी चाहिँ पर्खिरहेका छौँ। अनि यही चाहिँ धैर्य हो, पेशेन्स हो। तपाईँलाई थाहा छ हामी किन यसरी यस्तो समयमा पनि हामी पेसेन्टली धैर्य गरेर हामी बसिरहेका छौँ? किनभने हामीलाई भित्रबाट एउटा एस्योरेन्स छ, निश्चयता छ कि एक दिन चाहिँ यो कोरोना भाइरस, यो कोभिड-19 चाहिँ यसको अन्त हुन्छ भन्ने जुन चाहिँ एस्योरेन्स छ, त्यसले गर्दाखेरि चाहिँ हामी अहिले पेसेन्ट भएर पर्खिरहेका छौँ है। त्यसरी नै परमेश्वरले पनि परमेश्वरको प्रतिज्ञाहरू पनि जुन चाहिँ यो बाइबलमा छ यो चाहिँ एक दिन पुरा हुन्छ भन्ने जुन चाहिँ एस्योरेन्स र जुन चाहिँ आशा हामीभित्र छ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो संसारमा चाहिँ जस्तो परिस्थिति आए पनि हामी चाहिँ धैर्य गरेर हामी बसिरहेका छौँ। अनि धैर्यले चाहिँ पेशेन्सले चाहिँ हामीलाई लगनशील बनाउँदछ। हिब्रू 12:1-2 यस्तो लेखेछ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। बाइबलले पनि हामीलाई यही भन्दछ कि धैर्य साथ हाम्रो लक्ष्य के हो त्यसमा चाहिँ हामी लागिराख्नु पर्दछ। लगनशीलता साथ जब हामी धैर्य गरेर हामी अघि बढिरहन्छौँ तब चाहिँ हाम्रो परिस्थितिबाट पनि हामी हार खाँदैनौँ, तर जस्तो परिस्थिति आए पनि हामी चाहिँ त्यसको सामना गरेर है धैर्य साथ उहाँमा आशा राखेर चाहिँ हामी अघि बढिरहन्छौँ। त्यसैले पावलले दोस्रो थेसलोनिकी 3:5 पनि यस्तो भन्छ, प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतिर डोर्याउन्। यसैकारण हाम्रो ध्यान, हाम्रो हृदय चाहिँ परमेश्वरतिर जब हामी राख्दछौँ तब चाहिँ उहाँको धैर्य, उहाँको पेशेन्सले हामीलाई आशा दिँदछ। त्यसै कारणले हाम्रो ध्यान चाहिँ परमेश्वर, हाम्रो हृदय चाहिँ परमेश्वरतिर जब हामी राख्दछौँ उहाँको धैर्य र उहाँको आशाले चाहिँ हामीलाई यो संसार, यो पापी संसारमा र
यो संसारको हरेक कष्ट दुःखहरूबाट चाहिँ विजय दिँदछ। यसै कारण हामी यो संसारमा रहन्जेल हामीले परमेश्वरलाई हेरौँ। परमेश्वरको धैर्य र आशाले चाहिँ हामीलाई यो संसारको सङ्कष्टको सामना गर्न चाहिँ यसले हामीलाई बल दिँदछ। यसै कारण हामीले धैर्य साथ उहाँको प्रतिज्ञालाई हाम्रो हृदयमा राखौँ अनि यसले चाहिँ हामीलाई सुरक्षित राख्दछ। आजको डिभोसनमा मसँग जोडिनु भएको निम्ति धन्यवाद। अब हामी भोलि फेरि अर्को तरिका जसले चाहिँ हाम्रो धन्यको आशालाई बलियो बनाउने काम गर्दछ त्यसको विषयमा हामी सिक्नेछौँ। तबसम्म सुरक्षित रहनुहोस्। जय मसीह।